आज म तपाईँहरूलाई सेभेनको ए नम्बर जुन ग्रुप बीको बाँकी थियो त्यो म तपाईँलाई सल्भ गरेर देखाउन गइरहेको छु, जसमा सेभेनको एमा क्वेसन के रहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ सिम्प्लिफाई भएको छ रुट फाइभ प्लस रुट अन्डर थ्री अपन रुट फाइभ माइनस रुट अन्डर थ्री प्लस रुट अन्डर फाइभ माइनस रुट अन्डर थ्री अपन रुट अन्डर फाइभ प्लस रुट अन्डर थ्री। यो सिम्प्लिफाई रहेको छ, यसलाई सल्भ गर्नको लागि हेर्न सक्नुहुन्छ यहाँ रुट अन्डर फाइभ माइनस रुट अन्डर थ्री छ, यहाँ रुट अन्डर फाइभ प्लस रुट अन्डर थ्री छ। त यसलाई एलसिएम लिनुभयो भने एलसिएम लिँदाखेरि के भइहाल्छ, रुट अन्डर फाइभ माइनस रुट अन्डर थ्री अनि त्यसपछि रुट अन्डर फाइभ प्लस रुट अन्डर थ्री। यति एलसिएम लिँदाखेरि यहाँ रुट अन्डर फाइभ प्लस रुट थ्री छ र यहाँ माथिमा पनि छ, त्यो लिएर यो मल्टिप्लाई भइहाल्छ, यो लिएर यतातिर मल्टिप्लाई भइहाल्छ भने सेम सेम छ भने यसको स्क्वायर लेख्न मिल्छ। रुट अन्डर फाइभ प्लस रुट अन्डर थ्रीको होल स्क्वायर लेख्न मिल्यो प्लस रुट अन्डर फाइभ माइनस रुट अन्डर थ्रीको होल स्क्वायर लेख्न मिल्यो। त्यसपछि हेर्न सक्नुहुन्छ यसको ए स्क्वायर गर्दाखेरि रुट अन्डर फाइभको स्क्वायर गर्दाखेरि फाइभ प्लस टू एबी भनेको टू अनि रुट फाइभ थ्री छ फिफ्टिन प्लस बी स्क्वायर बी कति छ रुट अन्डर थ्रीको स्क्वायर गऱ्यो भने थ्री प्लस सेम यतातिर फाइभ तर यहाँ माइनस छ भने माइनस फेरि टू रुट अन्डर फाइभ थ्री छ फिफ्टिन अनि प्लस बी भनेको स्क्वायर भनेको रुट अन्डर थ्रीको स्क्वायर भनेको थ्री। अनि तलमा हेर्न सक्नुहुन्छ यो ए माइनस बी ए प्लस बी छ भने ए स्क्वायर माइनस बी स्क्वायरमा गइहाल्छ, रुट अन्डर फाइभको होल स्क्वायर माइनस रुट अन्डर थ्रीको होल स्क्वायर भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ यो प्लस रुट अन्डर फिफ्टिन टू रुट अन्डर फिफ्टिन र यो माइनस टू रुट अन्डर फिफ्टिन यो दुइटै क्यान्सल हुन्छ। त्यसपछि यहाँ कति बाँकी रह्यो हाम्रो फाइभ फाइभ थ्री थ्री फाइभ फाइभ टेन थ्री थर्टिन थ्री सिक्सटिन माथिमा बाँकी रह्यो र तलमा हाम्रो यसको स्क्वायर गऱ्यो भने फाइभ माइनस थ्री भनेको सिक्सटिन अनि अपन फाइभ माइनस थ्री भनेको टू टू एट जा सिक्सटिन थियो, हाम्रो कति आन्सर आयो एट भनेको यसको आन्सर आयो। सेभेनको बीमा जुन क्वेसन रहेको छ यसको जुन पिडिएफ छ यो क्वेसनको पिडिएफ म तपाईँलाई यो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसपछि यसको बीमा पनि के रहेको छ सिम्प्लिफाई रहेको छ जुन कि ए स्क्वायर अपन ए माइनस बी अनि त्यसपछि प्लस बी स्क्वायर अपन बी माइनस ए रहेको छ। त सबभन्दा पहिला हामी यसलाई के गर्छौँ तल मिलाउँछौँ, तल यहाँ ए माइनस बी छ यहाँ बी माइनस ए छ भने यहाँ माइनस कमन लिएर यसलाई मिलाउँछौँ, यसलाई मिलाउँदाखेरि यो जस्ताको त्यस्तै रहिहाल्छ अनि यो प्लसको प्लस नै बी स्क्वायर अनि यसलाई यहाँ माइनस कमन लियो भने ए माइनस बी भइहाल्छ, यो माइनस यो प्लस के भइहाल्छ यहाँ माइनस लेख्न मिल्छ। त यो के भयो ए स्क्वायर अपन ए माइनस बी यहाँ माइनस लेख्न मिल्यो अनि बी स्क्वायर अपन ए माइनस बी। अब हेर्न सक्नुहुन्छ दुइटैकोमा कमन के आइहाल्छ हाम्रो ए माइनस बी आयो भने यहाँ के छ ए स्क्वायर माइनस बी स्क्वायर भयो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ए स्क्वायर माइनस बी स्क्वायरले के लेख्न मिल्छ ए प्लस बी र ए माइनस बी लेख्न मिल्छ अनि तलमा हाम्रो के छ ए माइनस बी छ, यो ए माइनस बी क्यान्सल भयो भने बाँकी के रह्यो ए प्लस बी, यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यसको साथसाथै अब सेभेनको सीमा हेर्न सक्नुहुन्छ तपाईँहरू के छ क्वेसन हाम्रो सेभेनको सीमा हेर्न सक्नुहुन्छ। सेभेनको सीमा फेरि क्वेसन रहेको छ इफ द सम अफ टू सम अफ द कन्जुकेटिभ नम्बर्स इज ट्वेन्टी सेभेन इफ द सम अफ द कन्जुकेटिभ नम्बर इज ट्वेन्टी सेभेन, अब कन्जुकेटिभ नम्बर छ जसको के छ सम ट्वेन्टी सेभेन दिएको छ त एउटा के भयो लेट गरिहाल्ने त्यो नम्बर एउटा एक्स छ र एउटा अर्को के छ कन्जुकेटिभ नम्बर एक्स प्लस वान छ जसको सम कति दिएको छ एक्स प्लस वानको सम कति छ ट्वेन्टी सेभेन दिएको छ, त्यहाँबाट एक्स प्लस वान इजकल टु ट्वेन्टी सेभेन भयो। त यहाँबाट के भयो एक्स एक्स भनेको टू एक्स इजकल टु ट्वेन्टी सेभेन यो वान यता आयो भने माइनस, त यहाँबाट एक्स इजकल टु ट्वेन्टी सेभेन माइनस वान भनेको ट्वेन्टी सिक्स अपन टू, यहाँबाट एक्स कति आयो टू थर्टिन छ ट्वेन्टी सिक्स भनेको थर्टिन र अर्को नम्बर के थियो हाम्रो एक्स प्लस वान भनेको थर्टिन प्लस वान कति भयो त फोर्टिन, यही हाम्रो के भयो दुइटा नम्बर भयो। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ तपाईँहरू सिक्स नम्बरको जुन सिक्स नम्बरमा दिएको छ सिक्सको एमा जुन छ त्योमा के छ भने एल्सियम दिएको छ एक्स स्क्वायर प्लस ट्वेन्टी सेभेन एक्स क्युब छ सरी एक्स क्युब प्लस ट्वेन्टी सेभेन एन्ड फाइभ एक्स प्लस फिफ्टिन छ, यसको एल्सियम निकाल्नु छ यसलाई एक्सप्रेसन अनुसार गर्नुपर्छ। फर्स्ट एक्सप्रेसन फर्स्ट एक्सप्रेसनमा के छ एक्स क्युब प्लस ट्वेन्टी सेभेन छ, यसलाई एक्सको होल क्युब प्लस थ्रीको होल क्युब गर्न मिल्छ त ए क्युब प्लस बी क्युबको फर्मुला के भइहाल्छ ए प्लस बी अनि ए स्क्वायर माइनस एबी भनेको थ्री एक्स प्लस बी स्क्वायर भनेको थ्री थ्री छ नाइन। अनि त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन के भइहाल्छ
सेकेंड एक्सप्रेशन में के छ 5x + 15 यहाँ 5 कॉमन आइ हालछ त के भइ हालछ x + 3 त यसको एलसीएम गर्नुस् त एउटा x + 3 एउटा x + 3 मिल्यो यसको एलसीएम के भइ हालछ हेर्न सक्नुहुन्छ तपाईहरु यसको एलसीएम के भइ हालछ एउटा x + 3 मिल्यो भने x + 3 भयो त्यसपछि यो बाँकीको 5 रह्यो अनि त्यसपछि यो x स्क्वायर - 3x + 9 यो 5 लगाएर पनि लेख्न मिल्यो यो भनेको 6 को ए नम्बर थियो यसैगरी तपाई अब 6 को बी नम्बर हेर्न सक्नुहुन्छ 6 को बी नम्बर हेर्न सक्नुहुन्छ अब तपाईहरु जुन कि 6 को बी मा क्वेशन के रहेको छ भने इभ्यालुएट गर्नु छ जुन कि 3 को पावर कति छ x - 1 अनि त्यसपछि + 2 * 3 को पावर फेरि कति छ x छ अनि y मा 3 को पावर x - 1 छ हेर्न सक्नुहुन्छ यसलाई इभ्यालुएट गर्दाखेरि यसलाई छोटा छोटा लेख्दाखेरि सेपरेट गर्दाखेरि 3 को पावर x * 3 को पावर - 1 + 2 * 3 को पावर x तलमा पनि 3 को पावर x * 3 को पावर - 1 अब त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ पनि 3 को पावर x यहाँ पनि 3 को पावर x छ भने 3 को पावर x यदि कमन लियो भने कति बाँकी रह्यो 3 को पावर - 1 + 2 अनि त्यसपछि तलमा पनि कति छ 3 को पावर x * 3 को पावर - 1 छ अब हेर्न सक्नुहुन्छ यो 3 को पावर x र यो 3 को पावर के हुन्छ कटिहाल्छ तर इन्डिसेसमा हामीले काट्नु पर्दैन तर बुझ्नु पर्छ कि यो भनेको क्यान्सल भइहाल्छ त्यसपछि 3 को पावर - 1 छ भने यसको मतलब के भ्यालु 1/3 + 2 अपन 3 को पावर - 1 छ भने यसलाई पनि फेरि 1/3 लेख्न मिल्यो अनि यसलाई एलसीएम लिँदाखेरि कति भयो 1 + 3 2 जा 6 / 3 अनि यो जुन 3 छ यो माथि आउँदा 3 यहाँ आइहाल्छ र यो तल आइहाल्छ त्यसपछि यो 3 र 3 क्यान्सल हुन्छ 6 + 1 कति भयो 7 त्यसरी गर्न सक्नुहुन्छ त्यसपछि अब 6 को बी थियो यो अनि त्यसको साथसाथै के छ भने अब 5 नम्बर जान सक्नुहुन्छ जुन कि 5 को ए नम्बरमा हेर्न सक्नुहुन्छ के भनेको छ भने 5 को ए मा 5 को ए मा क्वेशन छ इफ द पेरिमिटर अफ इक्विलेटरल ट्रायंगल इज 18 पेरिमिटर कति दिएको छ इक्विलेटरल ट्रायंगल को 18 cm दिएको छ र यो निस्काउनु भन्दैछ फाइन्ड इट्स एरिया एरिया निस्काउनु भन्दैछ एरिया निकाल्नु छ त पेरिमिटर को फर्मुला के भन्छ इक्विलेटरल ट्रायंगल को 3l भइहाल्छ जसमा 3l अथवा 3a भइहाल्छ जे भन्दा पनि भयो 3a त पेरिमिटर कति छ 18 छ यो डिवाइड 3 गरियो भने a आइहाल्छ a कति आइहाल्यो 36 18 भनेको 6 cm आयो त्यसपछि के निकाल्नु छ यसको एरिया निकाल्नु छ एरिया के भन्छ इक्विलेटरल ट्रायंगल को √3/4a² त √3/4a कति छ a कति आयो 6 आयो 6 cm को होल स्क्वायर त कति भइहाल्यो √3/4 * 6 6 = 36 cm स्क्वायर त 4 9 = 36 त यो के भइहाल्यो √3 यो 9 अगाडि लेख्न सक्छ 9 √3 cm स्क्वायर यो के भइहाल्यो यसको एरिया भइहाल्यो त्यो भनेको 5 को ए नम्बर थियो यसै गरी अब तपाईहरु 5 को बी नम्बर हेर्न सक्नुहुन्छ 5 को बी नम्बर हेर्न सक्नुहुन्छ 5 को बी मा फेरि क्वेशन के रहेको छ भने इफ द भोल्युम अफ अ सिलिन्डर भोल्युम अफ सिलिन्डर दिएको छ 448 पाई सीएम क्यूब त्यसपछि एन्ड द हाइट इज 7 र हाइट दिएको छ कति 7 सीएम व्हाट विल बी इट्स रेडियस रेडियस निकाल्नु छ त हामी के गर्छौं भोल्युम को फर्मुला लगाइदिन्छ भोल्युम अफ सिलिन्डर को भोल्युम अफ सिलिन्डर को फर्मुला के भइहाल्छ पाई आर स्क्वायर एल जसमा भोल्युम कति दिएको छ 448 पाई सीएम क्यूब अनि यता के छ हाम्रो पाई आर स्क्वायर एच कति दिएको छ फेरि 7 दिएको छ 7 छ यो पाई र यो पाई क्यान्सल भयो त्यसपछि हेर्न सक्नुहुन्छ 448 मा जुन छ यो 7 यतातिर आयो भने 7 ले डिवाइड गर्न सकियो सीएम स्क्वायर छ यहाँ सीएम त्यसपछि हाम्रो के आउँदा बाँकी रह्यो आर स्क्वायर त्यसपछि आर इज इक्वल टु के लेख्न सकिन्छ रुट अंडर 448 अपन 7 सीएम स्क्वायर त्यसपछि अब हेर्न सक्नुहुन्छ जुन हाम्रो आर को भ्यालु कति आइहाल्छ अब यो 448 लाई यदि 7 लेयर डिवाइड गरियो भने कति भइहाल्छ 448 लाई 7 लेयर डिवाइड गर्नु हुन्छ भने 7 76 छ 42 अनि यहाँ 28 74 छ 28 भनेको 64 64 सीएम स्क्वायर र 64 लाई रुटबाट बाहिर निस्काउनु हुन्छ भने आर को कति भ्यालु आइहाल्छ 8 8 सीएम नै के भयो हाम्रो रेडियस भयो यो भनेको 5 को बी नम्बर थियो त्यसपछि 5 को सी नम्बर हेर्न सक्नुहुन्छ तपाईं 5 को सी नम्बर 5 को सी मा फेरि क्वेशन के रहेको छ भने इफ द सर्कमफेरेंस अफ अ सर्कल सर्कुलर बेस अफ अ कोनिकल सोलिड इज 44 सीएम
भनेको सर्कमफेरेन्स अफ द सर्कुलर बेस। सर्कुलर बेस को मतलब के भयो, सर्कमफेरेन्स दिएको छ कति 44 सीएम दिएको छ, एंड द स्लैंट हाइट, स्लैंट हाइट भनेको एल दिएको छ कति 25 सीएम दिएको छ। फाइंड द टोटल सर्फेस एरिया अफ द कोन, टीएसए अफ कोन के गर्नु छ, फाइंड आउट गर्नु छ, जसमा के दिएको छ, सी भनेको सर्कमफेरेन्स दिएको छ, सर्कमफेरेन्स को फर्मुला के भइहाल्छ 2 पाई आर, जसमा हामीलाई सी कति दिएको छ 44 सीएम दिएको छ, 2 को 2 नै भयो, पाई को भ्यालु 22/7 इन्टू आर, यहाँबाट हामी आर निकाल्न सक्छौ, 44 सीएम यो 7 यतातिर आयो भने मल्टिप्लाईमा यो 22 टु 44 भनेको यहाँ डिभाइड भइहाल्यो, यो 44 44 क्यान्सल भयो भने हाम्रो आर कति भयो 7 सीएम। त्यसपछि स्ल्यान्ट हाइट दिएको छ, त्यसपछि अब हामीलाई के निकाल्नु, के छ टिएसए निकाल्नु छ कोनको, त टिएसए को फर्मुला के भइहाल्छ पाई आर टाइम्स आर प्लस एल, जसमा पाई को भ्यालु कति भयो 22/7 इन्टू आर कति आयो हाम्रो 7 सीएम, त्यसपछि आर फेरि कति छ हाम्रो 7 सीएम प्लस एल कति दिएको छ यहाँ 25 सीएम दिएकै छ, यो कति भयो यो 7/7 क्यान्सल भयो 22 सीएम यो इन्टू 7 अनि 25लाई जोड्यो भने 25 र 7 कति भयो 32 सीएम। त्यसपछि हेर्न सक्नुहुन्छ यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्यो 22 र 32लाई मल्टिप्लाई गर्नुहुन्छ भने 4 अनि 4 3 4 2 जा 6 अनि 6 भनेको 4 10 को 0 क्यारी 6 1 7 भनेको 704 के भयो त हाम्रो टिएसए भयो। त्यसरी तपाईँहरू यो पनि गर्न सक्नुहुन्छ। 5 को सी नम्बर थियो यो।